कलेज सकिएपछि त नेपाल टुर जाने हो। घुम्न त जानुहुन्थ्यो, तर के गर्ने पैसै छैन। यो सिचुएसन धेरै टिनेजर्सको होला। तर आई हेभ अ ट्राभल ह्याक फर यु गाइज, जहाँ तपाईले बस्न खानको लागि केही पनि खर्च गर्नै पर्दैन। हो, सबै कुरा फ्री फ्री फ्री। एक्चुअली यो चाहिँ एउटा वेबसाइट हो, workaway.info भन्ने, जहाँ तपाईले बस्न खानको लागि स्पोन्सर गरिदिने एउटा होस्ट खोज्न सक्नुहुन्छ। अनि द गुड थिङ इज 100 भन्दा बढी देशबाट 50,000 भन्दा पनि बढी होस्ट यो वेबसाइटमा लिस्टेड छन्। नेपालकै कुरा गर्ने हो भने पनि देयर आर टन्स अफ अप्सन्स, तराईदेखि लिएर हिल्ली हिमालयन रिजनसम्म। तर यो बस्ने खाने खर्च मिलाइदिए बापत होस्टले डिमान्ड गरेको केही काम भने गरिदिनु पर्छ है। काम भनेको जस्तै कसैलाई घरमा हेल्प चाहिएला, अर मेबी अ टिचर इन कम्युनिटी स्कुल। तपाईले के गर्ने भनेर वेबसाइटमा पहिला नै भनिएको हुन्छ। जो तपाईको इन्ट्रेस्ट अनुसार सुहाउँदो काम भयो भने तपाईले त्यो होस्टलाई सिलेक्ट गर्न सक्नुहुन्छ। दिनको 24 घण्टा मध्ये 4-5 घण्टा यो काममा कन्ट्रिब्युट गर्नुपर्छ। एन्ड बचेको दिन इज अल योर्स। सो अब ब्याकप्याक रेडी गरिहालौँ है, घुम्न जानुपर्छ। टेक सम्बन्धी यस्तै जानकारीको लागि टेक पंक्तिलाई फलो र सब्स्क्राइब गर्न नभुल्नुहोला।